अब यहाँभन्दा त खप्न पनि सकिँदैन होला भन्नुहुन्छ। अब यत्रो यत्रो बनायौँ होइन, अब जेसुकै गरेर खाऊ नखोज्नु भन्नुहुन्छ। नखोज्नु भन्नुहुन्छ कसरी? अब कसरी नखोज्नु? फेरि दाजु बहिनी नै भागेको छन् बिना सल्लाहले, कसरी नखोज्नु? त्यही अब होलिया गरिदिनु, त्यति भए हुन्छ, पाप लाग्दैन यत्रो यत्रो बनाएर भन्नुहुन्छ। अनि मैले भने मलाई कसरी रुवाएको छ, म पनि त्यस्तरी रुवाउँछु यिनीहरूलाई, म खोजेर यिनीहरूलाई अपराधीलाई सजाय नदिकन मलाई आनन्दले निन्द्रा लाग्दैन मलाई। मैले त्यसो भने दिन रात म सोचेर सोचेर पागल भइसकेँ, म मलाई लाग्दैन, मलाई निन्द्रा लाग्दैन, कहाँ गएर पोख्नु जस्तो हुन्छ मेरो। भनौँ भने कति खुसी हुने हुन्छन्, कति दुःख बुझ्ने हुन्छन् मलाई कसैले भने बुझिदिँदैनन्। मलाई एकदम टेन्सन भइरहेछ, न मर्नु न बाँच्नु भइरहेछ, यस्तो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। दर्शकबिन, आज हामी झापामा छौँ, जहाँ चाहिँ उहाँको छोरा छोरी, छोरा 18 वर्षको र छोरी 15 वर्षको एक महिनादेखि गायब हराएको छन्, जहाँ चाहिँ बोर्डर इन्डिया बोर्डरमा प्रहरीले पक्र्यो र प्रहरीको भेनमा प्रहरीले हामी लादौँ न भनेपछि बसमा आउँदाखेरि त्यहाँदेखि नै भाग्यो र निकै ठाउँमा भेट्यो, भाग्यो, आखिरी रहस्य के त? त्यसमा चाहिँ एकजना मान्छे पनि उहाँको आफन्त पर्ने, छोरै पर्ने छ भन्छ। यसमा गम्भीर कुरा लुकेको छ, तर भएको चाहिँ के रहेछ भन्दाखेरि आमासँग हामी प्रत्यक्ष कुरा गर्छौँ अहिलेकै यो घटनामा, पहिलो घटना जहाँ चाहिँ बुझ्नै नसकिने घटना, जहाँ हामी फोटो राख्छौँ उहाँको आफ्नै छोरा र छोरीको। तपाईँले काहीँ देख्नुभयो भने कि त उहाँहरूको फोटो देखिसकेपछि नजिकैको प्रहरी कार्यालयमा तपाईँहरूले सम्पर्क गरी सूचना दिनुहोला, नत्र भने हामीलाई सूचना दिए पनि हुन्छ, न त घरको मान्छेलाई सूचना दिए पनि हुन्छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते। नमस्ते। ए, हजुरको नाम? तुलसा बिक्का। तुलसा, अनि भएको चाहिँ के रहेछ? खोइ के रहेछ भन्नु, के के भएको? सुरुमा तपाईँ लगभग अब तपाईँको आफ्नै छोराछोरी होइन? हजुर। तपाईँको सल्लाहले यिनीहरू घर बहिरेको हो कि विशाल हाल्यो? छैन, सल्लाह छैन, सल्लाह छैन। उसलाई चाहिँ काममा लगाइदिएको थियो, ऊ चाहिँ पढ्ने, म पढ्छु भनेर बसेको थियो। अब यो सरस्वती पूजादेखि म अब जान्छु खुरुखुरु स्कुल, यत्रो दिन अब अब्सेन्ट भयो होइन, अब पढ्छु भनेको थियो, अब ठिकै छ पढ्न त भनेर अब राम्ररी गरेको थियो, अब यसरी हिँड्थ्यो। कहाँ भेट भयो, कहाँ अब कतिखेर सम्पर्क भयो उनीहरूसँग, मोबाइलै बोकेर हिँडेर। तपाईँको छोरा चाहिँ के गरेर बस्थ्यो घरमा? बस्दैन थियो, इन्डिया जान्थ्यो, इन्डिया जाँदै आउँदै गरेको थियो, दुईजना। तपाईँको छोरा कति वर्ष भयो? 17 वर्षको भयो। छोरी? 15 वर्षको भयो। छोरी चाहिँ के बिमारी थियो भन्ने खालको कुरा? बिमारी थियो, यस्तै अब हातमा पसेको थियो भन्थ्यो होइन, धामा माताहरूले धामीकोमा लाँदाखेरि पनि अब त्यो गुरु पूजामा बकाएर पुरा गरेर अब कसरी धुमधामै कामने कामेर बक्ने होइन, मलाई यसरी मारे, यसरी मारे, यति वर्षको हुँदा मलाई मारे, यस्तो गरे, म मेरो आत्माले शान्ति पाएन भन्ने होइन, अनि त्यसो गरेर गर्ने, अनि अब हुलाने अब भनेर भन्यौँ, त्यस्तै गर्दै गर्दै हामीले हरेक गरेर अनि चारतिर कुदायौँ। दाजुसँग चाहिँ घरमा बस्दाखेरि के दिदी बहिनी बोल्थ्यो अथवा काम गर्दाखेरि के दिदी बहिनी बोल्थ्यो, दाजु बहिनी बोल्थ्यो काम गर्दाखेरि के कस्तो थियो? राम्रै थियो, मैले देख्दा त्यस्तो नराम्रो खालको मलाई लागेन क्या, त्यस्तो सोचाइ नै आएन, राम्रै थियो। अब बहिनी बिमारी थियो होइन, बिमारीलाई अब यताउता अब समाउनै पर्थ्यो, म पनि अब सक्दिनँ थिएँ, यताउता हिँड्नु पर्थ्यो, के ल्याइदिनु पर्थ्यो होइन, दाजुले समातेर समातेर यताउता गर्थ्यो, सेयर गर्थ्यो, मलाई पनि अब भाइ आयो भने अलिक आउँथ्यो क्या, आँट आउँथ्यो। अब एक्लै हुँदाखेरि रातभरि पनि सुत्न पाइँदैन थियो होइन, रुङ्नु पर्थ्यो, कतिखेर अब उसको के हुन्थ्यो, ढोका उगाएर हिँडिदिन्थ्यो होइन, अनि ऊ हुँदाखेरि अलिक आनन्द आउँथ्यो मलाई चाहिँ, त्यस्तो मलाई शङ्का लागेन, त्यस्तो त्यस्तो कुरा नराम्रो व्यवहारको त्यस्तो नगरेको हो कि गरेको हो कि त्यस्तो मलाई आएन क्या, त्यस्तो भन्नु। तपाईँले वास्तवमा कति ठाउँ चाहिँ प्रहरीकोमा चाहिँ हुलिया दिइसक्नु भयो? कति ठाउँ? दमकमा दिएको, दमकदेखि अरू गर्नु पर्दैन, हामी नै गरिदिन्छौँ भन्नुभयो, सुरुङ्गामा पनि भन्यौँ होइन, सुरुङ्गामा काकरभिट्टा सबैतिर सबैतिर गरेको। अनि तपाईँलाई लाग्छ जहाँ चाहिँ अब तपाईँको छोरा हो, आफ्नै छोरी हो होइन, अब यसरी एक महिनादेखि भागेका छन् होइन, अब अरू सङ्कट गर्ने ठाउँ त्यति देखेन, अब दाजु बहिनी भनिसकेपछि पवित्र सम्बन्ध हुन्छ, तर यति मात्रै रह्यो कि उहाँहरू किन भागे, किन भेट्दाखेरि पनि सूचना पाउँदा किन भागे, त्यति नै कुरो अलिक गम्भीर कुरो छ त होइन? त्यही त, अनि भेट्दाखेरि पनि होइन, काँकर भिटामा भेट्दाखेरि अब कहाँ हराइस यत्रो दिनसम्म भनेर अब समाए, मैले समाउँदाखेरि मलाई बाटोमा किन बेचेत गर्छस् भनेर मलाई यस्तो झड्का लिएर हिँडेँ, सुइँ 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 कुदेर गएँ क्या बसमा चढी, त्यसो गरी त्यसरी आमै नचाहिने त्यस्तो भयो उसलाई। अनि त्यहाँ के प्रहरीलाई भन्नुभएन भेनमा लगिदिनु भनेर?
त्यस्तो भनेन मैले, बसमै अब जानु लगेर जानु भन्नु भएन, प्रहरीले भन्नु भएन भेनमा लानु, हामीलाई यहाँ शङ्का छ, यसमा डिएनए चेक गर्नुपर्ने हुन्छ कि यसले यिनीहरू मिलेर चाहिँ इन्डियामा बेचेको हो कि अब अर्को पनि छ भनेको होइन, अर्को बन्दा अर्को केटो पनि छ भनेको होइन, त्यो त्यो पनि छ भनेपछि तिनैजनालाई समाएको, तिनैजनालाई समाइदिनु भएको थियो हो, किन त्यो दुईवटा विरुद्धमा तपाईँले भन्नु भएन यिनीहरूले अब यत्रो दिन चाहिँ मेरो छोरी कहाँ गयो त, किन यिनीहरूले लिएर गयो त भनेर केही यहाँ डिएनए चेक गर्नुपर्छ नत्र भने त्यति उजुरी भयो त प्रहरीले सिधै ल्याइहाल्छ नि भ्यानमा, हामीले चाहिँ भनेको अब त्यस्तो केही भनेन म होइन, थपक्कै लग्नु लु भन्नुभयो, बसमा चढेर लानु भन्नुभयो, हामीले चाहिँ बसमा चढेर ल्यायौँ, त्यस्तो केही भन्नु भएन, हामी चाहिँ ल्याउने ल्याएर अनि ल्याएर अनि त्यो चेक गर्ने अनि लाने यिनीहरूलाई फकै फकै ल्याएर भन्ने जस्तो लागेको थियो क्या, म फकै फकै ल्याउने भएको झन् साह्रो भाग्दै फकाएर ल्याउने, अहिले नगर्ने भरे झन् भाग्छन् बाटामा अब गर्दा, ल्याउने अनि ल्याएर लानेर अनि दबाई गरेर अनि के रहेछ अनि त्यही अनुसारको गर्ने, एकैचोटि शङ्का नगर्ने भन्ने कुरा आयो। पहिलो कुरो तपाईँको छोरी पनि सानो होइन कि, 15 वर्ष पुगेको होइन, नेपालको कानुनमा बिहा गर्नु 16 वर्षले हुँदैन र पनि 15-16 वर्ष 17 वर्ष हुँदैन र पनि बिहा गर्दाखेरि पहिला अब त के 14 वर्षमा पनि बिहे गरे मान्छेहरूले होइन, बच्चा पनि पाएको छन् अहिले उनीहरूको घर बार भइरहेछ, र तपाईँको छोरा नि 17 वर्षको अनि त्यस्तो उमेरको मान्छेले यस्तो खालको दिमाग लाउनु भनेको त के जस्तो लाग्छ तपाईँलाई? अपराधी नै भेट्नु भन्दा काटेर मै जान्थे जस्तो लाग्छ, के गर्नु अपराधी कि बा तपाईँले कुटेर बा भागेको हो कि तपाईँको छोराछोरी? खोइ कहिले कुटेको छैन, कुट्नुहुन्थ्यो कि बा? कहिले कुटेको छैन, मैले यत्रो दबाई गरेको मान्छेलाई कसरी कुट्नु? ल यो पोइन्टमा हौँ कि जहाँ चाहिँ यो पोइन्ट विभिन्न एङ्गलमा यो पोइन्टहरू हेर्न सकिन्छ, तपाईँको आफ्नै छोराछोरी अहिले एक महिना कि तपाईँको सल्लाह बिना कुनै गाउँलेको यहाँ कसैको सल्लाह बिना भागेको छ, तर एउटा एङ्गलमा के हामी बुझ्न सक्छौँ भने तपाईँको छोराको नाम के अरे? आयुष विका। आयुष विका। तपाईँको छोरीको नाम? आशिका विका। आशिका विका। आयुष विका चाहिँ इन्डियाबाट कति समय भयो तपाईँको घरमा आएको? इन्डियाबाट आएको 1 वर्ष जति भयो, 1 वर्षदेखि आउँदै जाँदै आउँदै जाँदै गर्थेँ। ए आउँदै जाँदै गर्थ्यो होइन, अनि कति कति महिनामा आउँथ्यो तपाईँको छोरा? वर्षमा कहिले 2-3 वर्षमा त्यस्तैमा आउँथ्यो, यसपालि चाहिँ गएको छैन, नजाने म भनेर मैले पनि नजा यतै गर्नु काम अब होइन कोरोना आउँदैछ यतै दमकमा गर्नु भनेर, अनि उसको साथी पनि ल्यायो अनि उसलाई पनि लगाइदिनु भन्नु, दुइटैलाई लगाइदिएको। तपाईँको छोरी तपाईँको छोरा आएपछि बिमारी भएको कि अथवा नआई बिमारी भएको? नआइकन बिमारी भएको थियो। के बिमारी भएको? त्यो आत्मा बसेको अरे, आत्मा धामीले चाहिँ त्यसो भन्नु होइन, आत्मा मरेको आत्मा पसेको छ, उसलाई दुःख दिएको छ, पढ्नु पनि उसलाई अब पहिले पढ्न दिएन छ उसलाई, अनि उसलाई पढ्न इच्छा थियो रहेछ, पढ्न दिएन अनि उसलाई पनि पढ्न नदिएको भनेर बग्थ्यो, त्यसरी त्यसरी बग्थ्यो। बग्दाखेरि कति महिनासम्म चाहिँ सिआर सुसार दाजुले गर्यो? त्यो त धेरै गरेन, बोलाएको बेला आउँदैन थिएन होइन, आउँदैन थियो अनि अब आज चाहिएको छ भोलि पर्सि कहिले आइदिन्थ्यो, त्यस्तो गर्थ्यो, त्यसो गर्थ्यो। तपाईँले त्यो एकजना बिमारी भएको त कार्तिकदेखि बिमारी भएको, कार्तिकदेखि स्कुल नगएको एकजना केटा चाहिँ कति वर्षको त्यो चाहिँ? अर्को पनि त्यस्तै 15-16 वर्षकै हो होइन, कि त क्लोथमा त फसेको छैन नि, खोइ थाहा छैन, फोटो हेर्दाखेरि होइन, फोटो हेर्दा काँस घारीतिर कता कता निक्लिन्छन् दुईजना, अनि यस्तोमा पनि फोटो खिचाउँछन् भन्छु, अनि यतिकै घुम्न गएको थियो भन्छ खोलाको काँसघारीमा कता कता, अनि तिमीहरू के खान्छौ भनेर यस्तो काँसघारीमा त त्यस्तोले खिचाउँदैन त भनेर, अन्त त्यस्तो छैन छोरा त्यस्तो अपराध नसोच्नु भन्थ्यो। अनि तपाईँको छोरी चाहिँ घरदेखि निस्केर जाने आउने कति गर्थ्यो? गर्दैन थियो, त्यो कहिले निक्लिँदैन थियो, चोक जाँदा केही गर्दा पनि ल्याइदिनु यस्तो गरिदिनु यस्तो ल्याइदिनु भन्थे, कहिले नजाने, त्यो दिन चाहिँ उसलाई त्यस्तो प्लान रहेछ अब होला नि भने बिमारी भएर निको भएको भाषा स्कुल जाने अब साथीहरूसँग पनि सरसल्लाह होला, छोरा अगाडि निस्केको सँगै निस्केर गएको होइन, सँगै उनीहरू निस्केका पहिले चाहिँ, पहिले उनीहरू निस्केको जब सेन्टरबाट अब पठाइदिनु काममा, अब पठाइदिनु है भोलिदेखि चाहिँ एकदम चाँडै भन्नु भएन, अनि लु मैले 6 बजी नै उठाएर पैसा दिएर लु जाऊ भनेर पठाएँ, अनि उहाँदेखि पनि फोन गरेर मैले भने आएका छन् आइरहेछन् है दुईजना भने, अनि ल ठिकै छ एकजनालाई धरमपुर एकजनालाई केर्खामा लगाइदिएको छु भन्नुभयो होइन, अनि ऊ चाहिँ 4 बजीतिर गयो कि जस्तै एक दिन पछाडि अगाडि एकै दिनमा गएका, एकै दिन बिहान 6 बजी उनीहरू गए होइन बुधबार बिहान 6 बजी उनीहरू गए, ऊ 4 बजीतिर गए, अनि 3 जनाको बेलुका फोन गर्छु होइन, मेरो मोबाइल खोजे कहीँ छैन, अनि आमा आउनुभएको थियो सासु, उहाँकोबाट सबैतिर फोन गरेँ, 3 जनाकोमा लाग्दैन क्या छोरीको नम्बर, मेरो मोबाइल बोकेको थिएँ, अनि सासुकोबाट गरेँ त्यो 2 जना केटाहरूको पनि लाग्दैन, उसको पनि लाग्दैन, फोनै लाग्दैन। यो यो मोबाइल होइन, यो यो मोबाइल तपाईँको छोरी बोक्थ्यो होइन, तपाईँले खसाउनु भएको काँक्री भित्तामा, यो मोबाइलमा सिम छ चलिहाल्छ, अनि त्यो त्योभन्दा अगाडि तपाईँको छोरीले बोकेको थिएन मोबाइल? बोक्थेँ, उसले पनि चलाउँथे, म अब म चलाउँछु भन्दा छोडिदिन्थेँ, पहिला पनि अर्को थिएन,
अर्को थियो कि अर्को थियो उहाँ छ आन्टीले आन्टीलाई दिएको छ उसलाई बहिनीलाई यहाँ सुन्नु अब विकल्प एउटा पनि छ अब किनभने यहाँ शङ्काको विषय धेरै रहेकोले होइन यो त आखिर पक्कै ओर्दो भयो यहाँ फोन तपाईँको छोरा त्यो एउटा लट्ठ केटासँग होइन अनि त्यो तपाईँको छोरी भोके त्यो नम्बर र त्यो दुईवटा नम्बर चारवटा नम्बर प्रहरी गाउँमा गएर चेक गर्नुपर्ने बेला भयो यिनीहरूले के बोलेको छ ओर्दरमा अब इन्डियाबाट मानि पक्रियो भन्नुहुन्छ त्यस कारणले त झन् साह्रो रहस्यमय छ होइन अब हरेक कुरा हुन्छ नि त मान्छे भनेको के अरे हेर्दाखेरि राम्रो अथवा सुन्दाखेरि राम्रो मात्रै भएर हुँदैन नियति खराब पनि हुनसक्छ होइन अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ भिडियो हेर्दै हुनुहुन्छ भने भन्नुहोस् त तपाईँको छोराको र छोरीको नाम के अरे भनेर आशिका र आयुष अनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अब होइन जहाँ भए पनि अब आउन होइन आएर के छ अब भनौँ न यति अब टेन्सन नदिउन् अब यहाँभन्दा त खप्न पनि सकिँदैन होला सिमाना सुन्नुभएको छैन सुनाएको छ सुनाएको छ है अनि के भन्छ सिमाना चाहिँ भन्नु त भन्छ होला के अब त्यस्तै अब के गर्ने अब भन्छ होला नि त भन्नुहुन्छ अब यत्रो यत्रो बनायौँ होइन अब जेसुकै गरेर खाऊँ नखोज्नु भन्नुहुन्छ नखोज्नु भन्नुहुन्छ कसरी अब कसरी नखोज्नु फेरि दाजु दाजु बहिनी नै भागेको छन् बिना सल्लाहले कसरी नखोज्नु त्यही अब होलिया गरिदिनु त्यति भए हुन्छ पाप लाग्दैन यत्रो यत्रो बनाएर भन्नुहुन्छ अनि मैले भने मलाई कसरी रुवाएको छ म पनि त्यस्तरी रुवाउँछु यिनीहरूलाई म खोजेर यिनीहरूलाई अपराधीलाई सजाय नदिकन मलाई आनन्दले निन्द्रा लाग्दैन मलाई मैले त्यति भने दिन रात म सोचेर सोचेर पागल भइसकेँ म मलाई लाग्दैन मलाई निन्द्रा लाग्दैन कहाँ गएर पोख्नु जस्तो हुन्छ मेरो भनौँ भने कति खुसी हुने हुन्छन् कति दुःख बुझ्ने हुन्छन् मलाई कसैले भने बुझिदिँदैनन् मलाई एकदम टेन्सन भइरहेछ न मर्नु न बाँच्नु भइरहेछ मलाई यस्तो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ नसोचेको मैले आफै भोग्नु पऱ्यो अरूतिर मैले हेर्थेँ यस्तो घटनाहरू आफैले कस्तो नराम्रो लाग्थ्यो अहिले आफ्नै घरमा यस्तो हुँदाखेरि तपाईँले प्रयास गरेकै त रहेछ नि त प्रहरीबाट कति ठाउँबाट गरेको रहेछ मिडियामा आउने त रहर त कसको हुन्छ थिएन मलाई कति फकाएर खोजेर ल्याउँ भन्ने थियो मलाई त्यही त सुध्रिने मौका छ अझै पनि कस्तो कस्तो मान्छेहरू सुध्रेका छन् होइन यस्तो न यस्तो त सुध्रिहाल्छन् नि भनेर मैले आफै सोचेर मैले मरौँ भने पनि अब कसरी यस्तो यो यिनीहरूलाई सजाय नदिकन म कसरी मर्नु उनीहरूले किन दिनु त सजाय त दिने नि किन दिने मै काटेर बरु सिधै जाने हो कि बरु जेलमै होइन अनि सिधै बरु छिनाएर बरु यो सहनु भन्दा बरु होइन बिचरा कि त तपाईँले यो तपाईँको छोरा आफ्नै छोराछोरीको कुरा तपाईँले धेरै थाहा छ होइन अब पुग्नु तपाईँ नमिलेको होला होइन नभन्नु खोजेको होला तपाईँको पीडा छ जस्तो कतै कतै तपाईँको होइन मनले पनि भनिरहेछ क्या तब अब भेटिन्छ अब सबैभन्दा पहिला त के गर्ने त छोरीको त डिएनए चेक गर्नु पर्यो होला नि गर्ने भेट्ने बित्तिकै त्यो त भेट्ने बित्तिकै गरिहाल्ने त्यो त यस्तो डिएनए चेक गर्नुपर्ने नै शङ्का लाग्छ तपाईँलाई गर्ने त गर्ने नै किन गर्नु पर्यो भन्ने तपाईँको अभिव्यक्ति यत्रो धेरै ठाउँमा सुनिसकेँ कि नराम्रो नराम्रो सुनिराखेको छु कि त्यही भएर के को छोरी कहीँ भन्छन् होइन खातीको छोरी ल्याएको मैले भन्छु अरे कहीँ आफ्नै मान्छेले सोद्धा भाइ नानी त कहाँ के गर्दैछस् कसको छोरी ल्याइस् यहाँ को ल्याएको यो भनेर सोद्धाखेरि मैले खातीको छोरी ल्याएको भगाएर भनेको सुनिन्छ खातीको छोरी भनेको उसको साथमा छ नि छैन होइन तपाईँको आफ्नै छोरा हो र आफ्नै छोरा मैले कति पत्यारो अझै नै लागिरहेको छ आफ्नै छोरा हो मैले त्यसलाई कति दुःख गरेर हुर्काएको त्यत्रो हो एउटै जस्तै एउटै रगतको डल्लो हुन्न यस्तो चाहिँ किन भनेको छ यस्तो किन त्यस्तो शब्द किन लेखेको छ यहाँ त तपाईँले भनेको जस्तो साँच्चीकै डिएनए चेक गर्नुपर्छ खालकै जस्तो जस्तो देख्यो किनभने गाउँ समाजले हेर्दा पनि अरूले हेर्दा पनि यो भनेको प्रत्यक्ष कुरो हो नि त अब यहाँ हराएको छ सबैले थाहा छ एक महिनादेखि गाइड छ यो तरिका त भएन नि त के अरे तपाईँको छोरीको नाम आशिका बिक्का आशिका बहिनी र के अरे छोराको नाम आयुष बिक्का आयुष भाइ तपाईँले त्यस्तो नसोचेको होला जहाँ शङ्का गरेको कुरा थुप्रो छ किनभने तपाईँ दुईजना यसरी यहाँदेखि निस्किसकेपछि एकजना त्यो केटा को हुन्छ त्यो मान्छे अनि फस्छ पुरै फस्छ अब प्रहरीले पहिल्यै इन्डिया बोर्डरमा भेटेको रहेछ होइन भेटेको ट्याक्रामा पनि भेटाएको होइन ट्याक्रामा भेटाएर दिदीले फोन गरिदिनु भएको थियो गर्दाखेरि यहाँ छन् भनेर समाउन पनि नमिल्ने र उताउता बाहिर बाहिर भागे अरे समाउँछन् भनेर
हामी जाँदाखेरि भागिहाले, कुदेको कुदै देखिनँ मैले, देख्न पनि पाइनँ कस्तो भएको थियो। भाग्नेको रहस्य के छ त, आखिर कसैको चोरेर त गएको होइन होला? अनि हामीले ब्याग भेट्यौँ, ब्याग फालेर गए, कुद्न सकेन नि, ब्याग फालेछन् अनि त्यही ब्याग खोसेर ल्यायौँ हामीले। कि यहाँ गाउँ छिमेकीमा कसैको के चोरेर भएको त्यसो भए अब छैन छैन, त्यस्तो चोर्दैन थिए, त्यस्तो चोर्दैन। भाग्नुको रहस्य त ठुलै देखिन्छ यहाँ, भाइले त चोर्दैन थियो, छोरीले चाहिँ चोर्थ्यो, पैसाहरू चोरिदिन्थ्यो मेरो, थुप्रो चोरी सानैदेखि, कति मैले हात होइन काट्न पनि खोजेँ उसको लागि, यो यस्तो नहोस् अरूको घरमा पनि भरे चोरिदिली भनेर, तर पैसा झिकिहाल्ने क्या सानैदेखि त्यसले, अहिले पनि त्यसै गर्छ, अस्ति पनि हिँड्दा पनि 1000 रुपियाँ बोकेर हिँड्ने। त्यसो नसा पदार्थहरू खान्छ खाँदैन, त्यो केटाहरूले चाहिँ के गर्छ थाहा छैन, त्यसले त खाँदिनँ, त्यस्तो केही खान चाँडहरू पनि गुलियो छ भने खान भन्दा नि खान्न थिए, अनि खाँदिन थिए। यति गहिरो निहाति बस अथवा यति पान अथवा यस्तो चाहिँ किन तपाईँलाई चाहिँ बिच बाटोमा चाहिँ धुधार पारेर छोडेको कि तपाईँ पो तपाईँले पो गाली गर्नुभयो कि त्यस्तो नि हुनसक्छ नि? केही गरेको छैन, बल्ल बल्ल निको पारेर मलाई चाहिँ सास आएको थियो, कस्तो भएर निको पारेर। कति खर्च गर्नुभयो छोरीलाई निको पार्दा? थुप्रो गरियो नि, कति आइसियुमा राख्यो, 2-3 लाख रुपियाँ खर्च भयो। के खाइदियो अरे? फिनेल खाइदिएर। फिनेल खाएपछि झन्डै देख्नु भयो, फिनेल त मर्छ मान्छे, गनाएर अनि हतार हतार अनि गरेर लगेको हामीले। तरिका छोराछोरी भनेपछि मुटुमा राखेर हामी माया गरिन्छ र छोराछोरीले यो खालको व्यवहार गरिदियो भने कार्तिकदेखिको हामीलाई नराम्ररी सुत्न पाएको छ, नराम्ररी खान पाएको छ, कुदाएको कुदै कुदाएको कुदै गरेर भर्खर निको पारेर मात्रै 1 हप्ता दिन जति भएको थियो निको पारेको, अनि त्यस्तो फेरि त्यस्तो भयो। जस तपाईँको शङ्खामा चाहिँ यत्रो 1 महिना उनीहरू सँगै त सँगै छ त छ दाजु भाइ? सँगै छन् तिनीहरू, सँगै छन्, सँगै दुईचोटि सँगै भेट्यो, सँगै भेटेको हामीले, सँगै एकचोटि तिनैजना भेट्यौँ, अर्कोचोटि एकजना घरमा रहेछ, दुईजनालाई भेट्यौँ दाजुबहिनी, सँगै भेटाएको, सँगै भेटाएको। अनि के गरेको दाजुबहिनी, तिमी पढ्नु आएको कि काम गर्नु आएको कि भनेर सोध्नु भएन? भेटिनौँ नि त हामीले त्यहाँ, त्यहाँ भागो भागे यस, त्यहाँको त्यहाँकोले भन्यो यिनीहरू दुईजना यहीँ छ भनेर, त्यहीँकोले भने दुवैजना छन् घर भेटीले के भन्यो? त्यहाँको आफ्नो मान्छेकोमा फेरि त्यो एकजना छोरी मान्छे मात्रै भगडामा बसेका रहेछन्, उनीहरूले के भनेर बासी मागे के भनेर दिए त्यहाँ बसेका रहेछन्, हामीले त भेटिनौँ, उनीहरूलाई चाहिँ सोध्यौँ के भनेर बसेको भन्दाखेरि बुइनी लगेको बिमारी चाहिँ बुइनी लिएर आएको घरमा पुऱ्याइदिनु पर्ने भन्थ्यो अरे। कति दिन बसेको त्यहाँ? अनि एक रात बसेका रहेछन्, राति राति बासमा आएका रहेछन्, अनि सँगै बसेँ अरे त्यहाँनेरि। भनेपछि अब कुन चाहिँ शब्दले हामीले भन्ने, यहाँ विभिन्न एङ्गलमा हामीले शङ्का त गर्छौँ तर त्यस्तो चाहिँ नहोस् होइन, जो हामीले शङ्का गरेको हामीले जहाँसम्म आकलन गरेको र दर्शकले सोचेको जस्तो चाहिँ नहोस् भन्ने हाम्रो हो, हामीले त मात्र हामीले चाहिँ खोजेको मात्रै हो उहाँहरूलाई कि कसो होइन, हो भेटाएर यति आइदिनु त्यति नै हो। यति गल्ती गरेको छैन भने तुरुन्तै आउनु पर्यो नि त, समाज छ कानुन छ होइन, किन चाहिँ आमालाई किन यसो गर्नु, हेला गरेको छ कि के गरेको छ कि होइन आएर भन्नु। 1 महिनासम्म फेरि त्यो पनि सानो होइन, 6-7 दिन 8 दिन 10 दिन 12 दिन होइन, 1 महिनासम्म त यो त नि बहुत समस्या हो नि त। अनि ल ठिक छ होइन, अब हामी अन्त्य अन्त्यमा छौँ र यो भिडियो तपाईँले हेर्ने बित्तिकै तपाईँले एउटा सेयर गर्नुहोला, उहाँको छोरी र उहाँको छोरा भेटिन्छ कि, किनभने उमेर पुगेको एउटा छोरा र छोरी सँगै छ उहाँले भनिसकेपछि र विभिन्न प्रहरीहरूकोमा पनि उहाँले होलिया दिइसकेपछिको शङ्का उपशङ्का र तुरुन्तै ल्याएर डिएनएसम्म चेक गर्नुपर्छ भन्ने खालको आमाको अभिव्यक्ति पक्कै ठिक होला, त्यसमा नराम्रो गलत ननिस्कोस्, यदि निस्किहाल्यो भने पनि समस्या कसले पर्छ, त्यो दुईवटा छ नि तपाईँको छोरा त्यो एउटा छ नि लठुवा, त्यो दुईजनाले चाहिँ हदैसम्मको कसरी कार्य गर्नुपर्छ, अघि त के सडाउँछु भन्दै हुन्थ्यो, सडाउनु त मिलेन कानुन भाइ, कानुनले अब जे भन्नुहुन्छ होइन त्यही हो, त्यो पनि हो। तपाईँले त अब ठाडो निवेदन पनि दिने बेला भयो क्या, अब धेरै भयो नि त, तपाईँको सल्लाह बिना अब आफ्नो छोराछोरी हराउँछ भने बारम्बार भेटेर त्यो चाहिँ भाग्छन् अनि तपाईँले प्रत्यक्ष रूपमा त्यो घरमा सुतेको हो भनेर तपाईँले थाहा पाउनुहुन्छ भने त अब त ठाडो निवेदन दिनु पर्यो कि परेन, तपाईँको छोरामाथि दिनु पर्यो निवेदन, खोज्नु परेन अब हामीले कि अब आपतमा परेको छ कि विपदमा परेको छ कि कसैले फसाएको छ कि अथवा ललाइ फकाइ गरेको छ कि कसो के भन्न चाहनुहुन्छ? त्यही हो भन्नु, 1-2 शब्द भन्नु त, सुन्छ तपाईँको छोराले पक्कै हेर्छ न, तर हेराइ कहीँ घरमा मोबाइल ठुलो बोकेछ छोराले? छैन मोबाइल बोकेको होइन, मैले खोसाएर ल्याएँ त्यसको मोबाइल। अब तपाईँ प्रहरीकोमा चेक गर्नु नजाने जानेको नजाने त्यो 4 सिम जाने जाने हो ल ठिकै छ। दर्शकबिन तपाईँलाई के कस्तो लाग्यो आज भने, निकै यो रहस्यमय खालको एउटा भिडियो ल्याएको छौँ, यसमा सत्य त के छ हामीलाई त थाहा छैन, तर उहाँको मम्मीले चाहिँ मेरो छोराछोरी 1 महिना भयो सँगै बस्छन् सँगै खान्छन् राति पनि सँगै बस्दा छन्, यो कुरा के हो, म पनि अनभिज्ञ र म
रातभरि सुत्न सक्दिनँ र उहाँले भेट्दाखेरि भाग्छ र प्रहरीले पनि प्रहरीको बहिनले हाम्रो घरसम्म ल्याएन भन्ने खालको गुनासो अभिव्यक्ति गरिसकेपछि हामी पनि यस ठाउँमा आएर उहाँको दुवैजनाको लागि खोजी गरेको छौँ। कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु।